बाली काटेपछा हुने क्षतिकम गर्दाखेरि गाउँघरमै पाइने जर्किन प्रयोग गरी भरे दालका बिउनलाई हावा नछिट्या गरी बन्द गर्दो पडन्छ। यही भिडियोमी हाम दलहन बाली काटिसकेपछा जमा गर्दे बेला घुन पुतलीले बिगाड्ड बठे कसरी बचाउन सकिन्छ भनी बताउने हुँ। यो काम दलहन बालीलाई हावा नछिट्या जर्किनमी जमा गरी भरे गर्द सकिन्छ। तम आफ्ना खेतमी भौत खाला दलहन बाली लगाउँछौ, तम्रा खेत खिलाई सौन्या भौत नयाँ रे विकसित प्रजातिका दलहन बालीलै छन्, जैले भौत उत्पादन दिनहान। तमले जै प्रकारा दलहन बाली उत्पादन गरेलेलै यही भिडियोमी निक्केरी धेगाइया जमा अध्य तरिका सबै प्रजातिन खिलाई काम लागन्छ। यो दलहन बालीमी लाग्द्या एक खालो किडो हो, इसाई खाला और बहुत किडान हुनहान जो दलहन बालीमी लाग्दहान। इन किडानले दलहन बालीमी दुलो पाड्दहान, इनको वजन रे गुणस्तर कम गराउनहान, सँगै उमध्य सम्भावना घटाउनहान, जै कारण दाल उम्रिनाइ समस्या हुन्छ। हावा नछिट्या जर्किनमी दलहन बाली जमा गरेले दालमी लाग्द्या इसा किडा लाग्द पाउनैन, तम दाललाई खान बेच रे बिउन खिलाइ राख्द सकन्छौ। तमसँग जर्किन छैन भने दाल राख्दा खिलाई कोही अर्को सुक्खा भाँडो प्रयोग गर्न सकन्छौ। त्यो भाँडो बढी है बढी कसबरी राख्द मिल्या हुन पडन्छ। तै भाँडामी कम्तीमी 5 किलो रे बढीमी 20 किलो सम्म अट्या हुन पडन्छ। तमले प्रयोग गर्दा जर्किनमी कभैलै खतराजन्य पदार्थ जसै इन्धन रे विषादी राख्या हुन हुनैन। यो कुरोडी भौतै जरुरी मानिन्छ। इन तरल पदार्थको अवशेष कभैलै पूरा रूपमै जानैन, जैले मानव शरीरलाई हानि गरन्छ। जर्किन कभै खोलिएन रे दाललाई तम बिउखिलाई प्रयोग गर्दला छौ भन्या निक्केरी 6 महिनासम्म जम्मा गर्न सकिन्छ। 6 महिना है बढी समय जम्मा गर्या भन्या दाल उमध्ये सम्भावना कम हुनै जान्छ। दलहन बाली बिउन खिलाई नभई खाना खिलाई मात्रै प्रयोग गर्दला छौ भने तम चाहेका बेलासम्म जमा अद्द सकन्छौ। तर ख्याल गर्या, जब तम जर्किन खोलन्छौ दाल जति सकन्छौ झट्ट खान सुरु गर्दु पडन्छ। सँगै तमले 2 हप्ता भित्रमै तय जर्किनमी भया दाल सक्दु पडन्छ। दलहन बालीलाई हावा नछिद्या जर्किनमी जमा गर्दै अगाडि तमले इन्कुरडीमै ध्यान दिनु पडन्छ। पहिली दाललाई एक टारपोलिन नभयाकाला प्लास्टिकमी घाममी राखबरे सुकाउन्या। तै पछा ध्यान दिबरे दाललाई केलाइ बरे किडा लाग्या दाललाई छुट्याउनु पर्छ। एक सफा रे सुक्खा जर्किन लिन्या रे दाललाई तै भित्र खनाउन्या। जर्किनमी 5/20 किलोसम्म दाल अटाउनु पर्छ। जर्किनलाई मुखसम्म भरिसक्या पछा यहीलाई हल्लाया, जै कारण तम दाल निक्केरी भरियाको ढुक्क हुन सकन्छौ। यदि त खाली ठाउँ रह्याले थप दाल हाल्या। जर्किन निक्केरी भरिनु बहुत जरुरी छ, जै कारण त हावा कम होस्, हावा छिद्या ठाउँ भएले घुन पुतली लाग्दहान। दाल निक्केरी भरियाको ढुक्क भया पछा एक नरम प्लास्टिकले जर्किनको मुख ढाकिदिया, तै प्लास्टिकमी दुलो नभया होस्। थप सावधानी खिलाई प्लास्टिकलाई पट्याई भरे 2 तह बनाया। जर्किनको ढक्कन कसिबरे बन्द गर्दु पर्छ। अब तम्रो दाल घुन पुतली लाग्दा पठे जोगिन्छ। हरेक जर्किनमी बन्द गरिएको मिति रे त्यो दाल खानाई बिउ खिलाई नभया क्या उद्देश्य खिलाई प्रयोग गर्दै हौ लेख्द जन बिसर्या। जर्किनलाई एक फेर बन्द गरिसक्या पछा कम्तीमी 1 महिनासम्म जन खोल्या, जै कारण बालीनमी घुन पुतली छन् भन्यालाई मद्दहान। यो भौतै ध्यान दिनु पर्ने कुरोडी छ कि तमलाई दाल रोप्दै खानाई रे बेच्चा खिलाई आवश्यक नभएसम्म जर्किन जन खोल्या। यदि तमले जर्किन खोल्या भने भाँडोमी हावा छिरन्छ, तै पछा घुन पुतली लाग्दहान। याद राख्या, तम दाल खाना खिलाई प्रयोग गर्दै हौ भने तैलाई तम जर्किनमी चाह्या बेलासम्म राख्द सकन्छौ। तर तमले तै दाललाई बिउ खिलाई प्रयोग गर्दै सोच्या छौ भने तैलाई 6 महिना है बढी जर्किनमी बन्द गरिबरे राख्द हुनैन। यही विधिको प्रयोग गरिबरे तम बाली काटिसक्या पाछा आफ्ना दाललाई घुन पुतलीले बिगाड्ड बठे जोगाउन सकन्छौ। यहीको अर्थ तम रे तम्रा परिवारले खानाका लागि झिक्कै दाल पाउँछौ। दाल निको रे उच्च गुणस्तरको भया भरे दालले बजारमी निको मूल्य लै पाउँछ। निको दालको बिउ जैले निको बाली उत्पादन गर्द सकन्छ।